अन्तत भर्खरै कृष्ण कडेलको मुद्दा बारे सबै उल्टो फैसला भयो कि कृष्ण कडेल जेल जालान् त सब जानकारी। नेपालमा सबै मन्त्रीहरू फेरिएको कुन पार्टीको मन्त्री पद खाँदै छन् त सब जानकारी। जाँदा जाँदै निवर्तमान मन्त्री श्रेष्ठले भने मिटर ब्याजी पीडितलाई न्याय दिने प्रक्रिया कमजोर नहोस्। डिएसपीको सुसाइड नोट छानबिनको नाममा पेर्सर नदिनु। पार्टीभित्रै उपेन्द्र यादव घेराबन्दीमा। एमाले र रासुपाबाट नयाँ मन्त्रीहरू को को बने त सब जानकारी। अपहरित बालकको 10 घन्टापछि उद्धार आरोपी पक्राउ। घरको रेलिङबाट खसेर एकजनाको मृत्यु घरमा चल्यो रुवावासी। र देउवाले गरे 3 दलका अध्यक्षसँग बुढानी कण्ठमा छलफल प्रचण्डलाई लाग्यो झड्का। आजको हिब्रेमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्छु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टी दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन सुनसरी प्रहरीले अपहरणमा परेका बालकको 10 घन्टापछि उद्धार गरेको छ। सुनसरीको रामधुनी नगरपालिका स्थित छुम्का बजारबाट गत सोमबार अपहरणमा परेका 7 वर्षीय बालकको सकुशल उद्धार गरेको हो। प्रहरीले बालक अपहरण कार्यमा संलग्न सप्तरी धनपुरी गाउँपालिका 3 का 35 वर्षीय रामदेव ऋषिदेवलाई पक्राउ गरेको छ। पक्राउ गरेका यादवलाई सुनसरी जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उद्धार गरिएका बालकको स्वास्थ्य परीक्षण गरी अभिभावकको जिम्मा लगाइएको र अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी न्यायिक उपरीक्षक नवीन कृष्ण भण्डारीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा ले 3 वटा दलका अध्यक्षसँग बुढानी कण्ठमा छलफल गरेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, जनमत पार्टीका अध्यक्ष सीके राउत र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरीसँग देउवाले बुधबार अपराह निवासमै छलफल गरेका हुन्। छलफलमा काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, नेता शेखर कोइराला र प्रमुख सचेतक रमेश लेखक पनि सहभागी छन्। सभापति देउवाले बुधबार बिहान कोटेश्वर पुगेर नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गरेका थिए। त्यस्तै दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषद 18 सदस्यीय बनेको छ। सोमबार 3 जनाले विभागीय मन्त्रीको शपथ लिएर 4 सदस्यीय मन्त्री परिषद बनेकोमा बुधबार प्रचण्डले 14 जना मन्त्री थप गरेका छन्। उनीहरूको कार्यविभाजन गरेर प्रधानमन्त्रीले राष्ट्रपति कार्यालयमा सूची पठाएका छन्। 14 जना मन्त्रीको आजै शपथ भएको थियो। सत्ता साझेदार दलका भएको सहमति अनुसार एमालेबाट रघुवीर महासेठ उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री बन्ने भएका छन्। त्यस्तै पदम गिरी कानुन तथा न्याय संसदीय मामिला मन्त्री बन्दा, दामोदर भण्डारी उद्योग, ज्वाला कुमारी शाह कृषि, बलराम अधिकारी भूमि व्यवस्था तथा सहकारी, हरि उप्रेतित रक्षा भगवती चौधरी महिला बालबालिका तथा ज्येष्ठ र राजेन्द्र राई खानेपानी बन्ने गरी कार्य विभाजन भएको छ। जसमा गिरीले यसअघि नै शपथ लिइसकेका छन्। यस्तै माओवादीबाट नारायण काजी श्रेष्ठ उपप्रधान एन परराष्ट्र मन्त्री, वर्षमान पुन अर्थमन्त्री, शक्ति बस्नेत ऊर्जा मन्त्री तथा जलस्रोत, रेखा शर्मा सञ्चार तथा सूचना प्रविधि मन्त्री र हित बहादुर तामाङ सक्षेत्री पर्यटन तथा नागरिक उड्डयन मन्त्री बन्ने भएका छन्। यस्तै रासोबाबाट रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री, डोल प्रसाद अर्याल शर्म तथा रोजगार, विराज भट्ट भक्त श्रेष्ठ युवा तथा खेलकुद र सुमना श्रेष्ठ शिक्षा मन्त्री बने गरी
कार्य विभाजन भएको छ। वर्तमान सत्ता गठबन्धनमा एमाले माओवादी रासोपा र जसपाले हस्ताक्षर गरेका छन्। तर जसपाबाट हालसम्म मन्त्री टुङ्गिएका छन्। यस्तै एकीकृत समाजवादीलाई पनि गठबन्धनमा ल्याउने प्रयास भएको छ। यसबारे निर्णय गर्न समाजवादीको बैठक जारी रहेको छ। त्यस्तै दर्शकबिन सदरमुकाम बेसी सहरमा घरको बरन्डामा रहेको रेलिङबाट खसेर बुधबार एकजना वृद्धाको मृत्यु भएको छ। प्रहरीका अनुसार मृत्यु हुनेमा दोर्ती गाउँपालिका 8 बनसारका 71 वर्षे खुम बहादुर गुरुङ रहेका छन्। बेसी सहर नगरपालिका 7 शान्ति टोलमा बस्दै आएका उनी आफन्त गोपी प्रसाद गुरुङको घरको बरन्डामा घाम ताप्ने क्रममा रेलिङबाट खसेका थिए। प्रत्यक्षदर्शीका अनुसार घरको दोस्रो तलाको रेलिङ समातेर उभिएका वृद्धा 81 भुइँमा खसेका थिए। बरन्डाको रेलिङ होचो रहेको र उभिएर घाम ताप्ने क्रममा रेलिङ समात्न खोज्दा ज्यान अनिन्द्र भई खसेको हुन सक्ने स्थानीय प्रहरीले अनुमान गरेका छन्। बिहान 11 बजेतिर बरन्डाको रेलिङबाट खसेका गुरुङलाई स्थानीय प्रहरीको सहयोगमा तत्काल लमजुङ अस्पताल लमजुङ लगिएकोमा डाक्टरले मृत घोषणा गरेका थिए। घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक मेघनाथ चापागाईले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन सचिवालय बैठक लगतै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न बालुवाटार गएका छन्। आलोकन नगरमा बुधबार बसेको सचिवालय बैठकले प्रधानमन्त्री दाहालसँग छलफल गर्न अध्यक्ष नेपाल, उपाध्यक्ष परमेश हमाल र महासचिव घनश्याम भूषाललाई जिम्मेवारी दिने निर्णय गरेको थियो। प्रवक्ता जगन्नाथ खतिवडाले अध्यक्ष सहित नेताहरू प्रधानमन्त्री दाहालसँग वार्ता गर्न बालुवाटार गएको जानकारी दिए। प्रधानमन्त्रीसँग विभिन्न विषयमा छलफल गरेपछि प्राप्त हुने जवाबका आधारमा थप निर्णय लिने उनले बताएका छन्। प्रधानमन्त्री दाहालले नयाँ समीकरणमा आउन प्रस्ताव गरेको विषयमा सचिवालय बैठकमा छलफल भएको थियो। उक्त प्रस्तावलाई सकारात्मक रूपमा लिएको प्रवक्ता कतिवटाले जानकारी दिनुभयो। प्रधानमन्त्रीले नयाँ समीकरणको आरम्भ गरेपछि हाम्रो पार्टीसँग नयाँ समीकरणमा सरकारको गठन र सञ्चालन तथा नीति कार्यक्रम नेकपा एकीकृत समाजवादीको समान सहभागिता र भूमिका रहने प्रस्ताव गर्नुभएको सन्दर्भमा बैठकमा छलफल भयो। सचिवालय बैठकका निर्णय सुनाउँदै उनले भने उक्त प्रस्तावलाई सकारात्मक रूपले लिँदै प्रधानमन्त्रीसँग छलफल गरेपछि आवश्यक निर्णय गरिनेछ उनले भने। त्यस्तै दर्शकबिन लोक गायक तथा इन्द्रणी कार्यक्रमका सञ्चालक कृष्ण कडेल विरुद्ध काठमाडौँ जिल्ला अदालतमा जबरजस्ती करडी उद्योगमा दर्ता भएको मुद्दा फिर्ता भएको छ। काठमाडौँ जिल्ला अदालतमा कडेल विरुद्ध मुद्दा दर्ता गर्ने पीडित महिलाले नै फिर्ता गरेको स्रोतले बताएको छ। इन्द्रणी कार्यक्रममै कलाकार तथा कर्मचारीका रूपमा काम गर्ने एक महिलाले आफूमाथि पटक पटक जबरजस्ती करडीको प्रयास भएको भन्दै कडेल विरुद्ध आफू फागुन 13 गते आइतबार मुद्दा दर्ता गरेकी हुन्। आफूलाई पटक पटक करडीको प्रयास गरिएको र महिलाकी कोठामा समेत पुगेर करडीको प्रयास भएको भन्दै ती महिलाले हदैसम्मको कारवाही र क्षतिपूर्तिको माग गर्दै कडेल विरुद्ध मुद्दा दर्ता गराएकी थिइन्। अहिले भने ती पीडित महिलाले कडेलसँग आफ्नो कुरो मिलेको भन्दै मुद्दा फिर्ता लिएकी हुन्। पीडित महिलाले आफू विरुद्धको मुद्दा फिर्ता लिएपछि गायक कडेलले पनि ती महिला विरुद्ध काठमाडौँ जिल्ला अदालतमा दर्ता गराएको गाली बेजितीको मुद्दा समेत फिर्ता लिएको बताएका छन्। त्यस्तै दर्शकबिन नवर्तमान गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याजी पीडितहरूका लागि न्याय दिने प्रक्रिया कमजोर बनाउन नहुने बताएका छन्। बुधबार गृह मन्त्रालयबाट विदाई हुँदै निवर्तमान मन्त्री श्रेष्ठले आफूले मिटर ब्याजी पीडितहरूलाई न्याय दिनको निम्ति सकारात्मक भूमिका खेलेको बताएका हुन्। उनले आयोग र कानुन बनाउँदै सरकार अगाडि बढेको भन्दै पछि सबै उजुरीहरू जिल्ला प्रहरी कार्यालयमा पठाएर काम अगाडि बढाएको बताएका छन्। उनले कतिपय प्रमुख जिल्ला अधिकारी र प्रमुख अधिकारीलाई मिटर ब्याज सम्बन्धी काममा राम्रो नगरेका कारण सरुवा समेत गरेको बताए। उनले यो कामलाई फत्ते गर्नै पर्ने भन्दै अर्को मन्त्री आउँदा प्रक्रिया कमजोर नहोस् भन्ने सचेत हुन पनि बताए। उनले पीडितलाई न्याय दिने काम निरन्तर रूपमा अगाडि बढाउनुपर्छ बताएका छन्। मन्त्री श्रेष्ठले सङ्घीयता र प्रहरी समायोजन नगर्ने कुरा साथसाथै ज्ञान नसक्ने भन्दै प्रहरी समायोजन गर्नुपर्नेमा जोड दिए। उनले वृद्धि भत्ता ढङ्गले प्रहरी समायोजनको प्रक्रिया अगाडि बढाउनुपर्ने बताए।